शान्तिनगर गाउँपालिकाको कार्यालय लुम्बिनी प्रदेश दाङ जिल्लामा पर्दछ। पातेटाकुरा, जुम्लेकुला, सिम सुन्दरपुर, खैरेनी यस गाउँपालिकाका प्रमुख गाउँ र सहर रहेका छन्। यस गाउँपालिकाको पूर्व सीमामा पातेटाकुरा खोला, पश्चिम सीमामा दाङ सुर्खेत सडक खिलतपुर, उत्तर सीमामा सल्यान र दक्षिण सीमामा बबई नदी पर्दछ। 2068 को जनगणना अनुसार यस गाउँपालिकाको कुल जनसङ्ख्या 25,203 रहेको छ। 116.2 वर्ग किलोमिटर क्षेत्रफल रहेको यस गाउँपालिका अन्तर्गत कुल 7 वटा वडा रहेका छन्। यस गाउँपालिकामा ब्राह्मण, क्षेत्री, मगर, थारू, दलित जातिका बासिन्दाको बसोबास रहेको छ। नेपाली, थारू, खाम भाषा प्रयोग गरिने यस गाउँपालिकामा हिन्दू, बौद्ध, इसाई, मुस्लिम धर्मावलम्बीको बसोबास रहेको छ। यस गाउँपालिकाका जनताको मुख्य पेसा कृषि र व्यापार रहेको छ। शान्तिनगर गाउँपालिकाको धार्मिक तथा पर्यटकीय क्षेत्रहरू सुन्दरा देवी भगवती, धनौरा शिवालय, कृष्ण मन्दिर, देवी मन्दिरहरू, खड्काकोट दरबार रहेका छन्। यस गाउँपालिकाका अध्यक्ष प्रमोद बस्नेत, उपाध्यक्ष प्रेमा कुमारी बुढाथोकी, सदस्यहरू जङ्गबहादुर पुन, सुनिल वली, मीन बहादुर केसी, गोमान बहादुर वली, उपेन्द्र बहादुर रावत, शेर बहादुर भण्डारी र तारावली रहनु भएको छ। यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिल्ली खड्का, लेखा अधिकृत लेखा भण्डारी र कमलावली रहनु भएको छ। यस गाउँपालिकाको यस आर्थिक वर्षको कुल योजनाको संख्या 300 भन्दा माथि रहेको छ। शान्तिनगर गाउँपालिकाको आर्थिक वर्ष 2079-80 स्वीकृत बजेट 50,97,48,000 रहेको छ। यस गाउँपालिकाको एक आर्थिक वर्षको कुल अनुमानित राजस्व संकलन 1,60,00,000 रहेको छ र बेरुजु 3,48,93,000 रहेको छ। अब लागौ शान्तिनगर गाउँपालिकाका दिल्ली खड्कासँग गरिएको कुराकानीतर्फ। सरलाई स्वागत छ, धन्यवाद। वर्तमान अवस्थामा तपाईँहरू जनप्रतिनिधिहरू के काममा व्यस्त हुनुहुन्छ? अहिले हामी यो आर्थिक वर्ष 2079-80 भर्खर सुरुवातीको चरणमा छ। त्यसले गर्दाखेरि आर्थिक वर्षको लागि बजेट तथा कार्यक्रमको कार्यान्वयनको प्रारम्भिक चरणमा छौँ हामी अहिले। यही विकासका कामहरू कसरी अगाडि बढाउने, कसरी जान सकिन्छ भन्ने विषयमा योजना कार्यान्वयनको सन्दर्भमा अब बैठकहरू बस्दा पनि त्यही किसिमले छलफल हुन्छ र कार्यान्वयनको प्रक्रियाहरू अगाडि बढेको छ। तपाईँ प्रमुख प्रशासकीय अधिकारी हुनुहुन्छ, तपाईँका माथातमा रहेका कर्मचारीहरूलाई तपाईँले दिने निर्देशनहरू के हो? काम एकदमै छिटो छ, त्यो पारदर्शी ढङ्गले अगाडि बढोस् भन्नको लागि म यस गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत रूपमा रहँदा कर्मचारीहरूको एउटा प्रमुख प्रशासकीय जिम्मेवारीको हैसियतले भन्नुपर्दाखेरि कर्मचारीले काम गर्दाखेरि कर्मचारीका आफ्ना मूल्य र मान्यताहरूलाई आत्मसात गरेर समयको पालना गर्नुपर्छ। आफ्नो जिम्मेवारी के हो, जिम्मेवारी बोध हुनुपर्छ र जिम्मेवारीलाई चाहिँ गहनतापूर्वक रूपमा चाहिँ निर्वाह गर्नुपर्छ भन्ने कुरा हो। त्यसै सन्दर्भमा अब नागरिक सेवा चाहिँ हाम्रो प्रथम दायित्व हुनुपर्छ र जनतालाई सेवा प्रवाह गर्ने क्रममा जनताको सेवालाई चाहिँ केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्छ र त्यो तरिकाले काम गर्दा छिटो छरितो हाम्रा प्रशासनिक प्रक्रियाहरूलाई पनि जति सक्यो सरलीकृत रूपमा चाहिँ कार्य सम्पादन गर्नुपर्छ र त्यो अनुसार कार्य सम्पादन गर्नु होला भनेर मैले सबै शाखा लगायत सबै कर्मचारीहरूलाई निर्देशन दिने गर्छु। यो आर्थिक वर्ष म तपाईँहरूले बजेट ल्याउनु भएको छ, त्यो पर्याप्त हो होइन, आफ्नो ठाउँमा रह्यो, गर्नुपर्ने धेरै कुराहरू छन् यस गाउँपालिकामा। विशेष प्राथमिकता यो बजेटले कुन क्षेत्रलाई दिन्छ, कुन कुन क्षेत्रलाई अगाडि बढाउने सोच गर्नुभएको छ यो आर्थिक वर्षमा? बजेट निर्माण गर्नुपर्दा बजेटका निर्माणका विभिन्न चरणहरू हुन्छन्। त्यो सन्दर्भमा बजेट जनप्रतिनिधिहरूले विभिन्न चरणहरूको पार गर्दै गाउँसभाबाट बजेट पारित भएको हुन्छ। त्यो सन्दर्भमा बजेटले प्राथमिकताका क्षेत्रहरू के हुन् भन्ने कुराहरू हाम्रो गाउँपालिकाको के अरे बस्ती स्तरबाटै त्यो प्राथमिकताहरूको निर्धारण हुन्छ र ती बस्ती स्तरबाट आएका कुराहरूलाई वडा स्तर हुँदै प्राथमिकता निर्धारण हुन्छ र त्यो अनुसार चाहिँ बजेट बन्ने गर्छ।
त्यो सन्दर्भमा हाम्रो गाउँपालिकाको अहिले मुख्य गरेर बजेटको प्राथमिकता हेर्दाखेरि सडक पूर्वाधार क्षेत्र नै सबभन्दा अलिक प्राथमिकताको क्षेत्र परेको छ र त्यसमा बजेटको टोटल भोल्युमको हिसाबले हेर्दाखेरि पनि त्यसमा बजेट अलि बढी विनियोजन भएको छ। काम गर्ने क्रममा धेरै अप्ठ्याराहरू समस्याहरू आउँछन् होला, चुनौतीहरू धेरै छन् होला, के चुनौतीहरू तपाईँले पाउनुभयो? आउनु आएको धेरै त भएको छैन होला, त्यही पनि कसरी बुझ्नु भएको छ यो गाउँपालिकालाई? स्थानीय तहमा काम गर्दा एउटा स्थानीय सरकारको रूपमा स्थानीय तहलाई नेपालको संविधानले व्यवस्था गरेअनुसार यसका काम कर्तव्य कामहरूको दायरा चाहिँ धेरै फराकिलो छ। त्यो सन्दर्भमा अहिले हरेक कुराहरू अहिले स्थानीय सरकार भएको हुनाले हरेक कुराका इस्युहरूलाई चाहिँ स्थानीय तहले सम्बोधन गर्नुपर्ने हुन्छ। जनताका पनि हरेक किसिमका चाहिँ अपेक्षाहरू पनि एकदमै बढोत्तरी रूपमा चाहिँ बढेर आएका छन्। त्यसले गर्दाखेरि पनि धेरै अपेक्षा पनि गर्छन् जनताहरूले, र धेरै अपेक्षाको साथसाथै धेरै गुनासो पनि स्थानीय तहप्रति हुनसक्छ। त्यसले गर्दाखेरि धेरै चुनौतीहरू रहन्छन्। अब विकासका कुराहरू भन्ने हो भने अब बजेट विनियोजनकै सन्दर्भमा धेरै आवश्यकताहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ र त्यो सन्दर्भमा हामीसँग भएको बजेट धेरै अपर्याप्त हुन्छ। त्यसले गर्दा त्यहाँ पनि नागरिक असन्तुष्टि हुने सम्भावना छ। त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा मुख्य चुनौतीको रूपमा रहेको छ। त्यसले गरेर चाहिँ विकास निर्माणका कामहरू बजेट विनियोजन हुन्छ, योजनाहरू व्यवस्थापन हुन्छ, र त्यो योजनालाई चाहिँ कसरी तार्किक निष्कर्षमा पुर्याउने, कसरी उपलब्धिमूलक बनाउने, र त्यसलाई अनुभव मूल्याङ्कनको पाटोहरूलाई कसरी लैजाने भन्ने कुराहरू पनि लाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने पनि चुनौतीको विषय छ। अब त्यस्तै गरेर चाहिँ कर्मचारी व्यवस्थापनको पाटो पनि एउटा चुनौतीको रूपमा रहन्छ। त्यसले गर्दा कर्मचारीहरूले पनि इमान्दारितापूर्वक काम गरिदिनु पऱ्यो। कर्मचारी व्यवस्थापन पनि एकै सबै कुरा चाहिँ उत्साहित भएर एकदमै उत्साहित ढङ्गले चाहिँ काम गर्ने, उत्प्रेरणाको वातावरण सिर्जना कसरी गर्ने र कामप्रति दत्तचित्त भएर लाग्ने वातावरण कसरी सिर्जना गर्ने भन्ने कुरा पनि स्थानीय तहमा काम गर्दाखेरि चुनौतीको विषय छ। यस्तै धेरै किसिमका चाहिँ चुनौतीहरू रहन्छन्। तपाईँहरूको गाउँपालिकामा सातवटा वडा रहेका छन्। सातवटा मध्ये सबैभन्दा विकट जहाँ गर्नुपर्ने धेरै बाँकी छ, कुन मान्नु भएको छ र त्यहाँ के गर्ने सोच गर्नु भएको छ? हाम्रो शान्तिनगर गाउँपालिका भूगोलको हिसाबले हेर्नुपर्दाखेरि अलिकति माथितिरको वडाहरू, माथितिरको भूभागहरू चाहिँ पहाडी बेल्टसँग जोडिएको भूभाग छ भने तलतिरको तराई भूभाग तराई क्षेत्र रहेको छ। त्यसले गर्दाखेरि पनि अलिकति माथितिरको भूभाग र तलतिरको भूभागमा चाहिँ फरक फरक खालका समस्याहरू सम्बोधन गर्नुपर्ने सन्दर्भ छ। विकटताको हिसाबले हेर्नुपर्दाखेरि वडा नम्बर एक, वडा नम्बर तिनका केही बस्तीहरू धेरै विकट क्षेत्रमा छन्। त्यहाँ धेरै सडक पूर्वाधार लगायत शिक्षा स्वास्थ्यका हरेक कुराहरूमा चाहिँ अलि बढी समस्या भएको अवस्था छ। र तल्लो क्षेत्रमा पनि तल्लो तटीय क्षेत्र भएको हुनाले अलिकति डुबानका समस्याहरू, यस्ता किसिमका समस्याहरू पनि आउने क्षेत्र रहेको छ। सम्भावना पनि छन् होला यस गाउँपालिकाका, यो क्षेत्रमा हामीले राम्रो गऱ्यौँ भनेपछि यो गाउँपालिकालाई राम्रो तरिकाले अगाडि लैजान सकिन्छ, यहाँका वासीहरूको जीवनस्तरमा केही सुधार ल्याउन सकिन्छ भन्ने कुरा पनि रहन्छन्। त्यसमध्येको एउटा कृषि पनि हो। कृषिलाई भनेर तपाईँहरूले के कसो सोच गर्नुभएको छ त उत्थान गर्नको लागि? अब सम्भावना पनि पक्कै छन्। अब सम्भावना समस्या चुनौतीका बिचमै सम्भावनाको खोजी गर्ने हो। त्यसले गर्दाखेरि गाउँपालिकालाई एउटा समृद्ध बनाउनको लागि, गाउँपालिकालाई विकासको गतिमा लैजानको लागि थुप्रै सम्भावनाहरू भन्छन्। त्यसैमा कृषि कसलाई चाहिँ कसरी उत्पादनमुखी गराउने, कृषिलाई उत्पादनसँग जोड्ने कुराहरू छन् त्यसरी चाहिँ लिनको लागि गाउँपालिकामा। त्यसरी कृषिलाई चाहिँ प्राथमिकता क्षेत्रमै राखेर बजेट पनि विनियोजन गरिएको छ र कृषि सम्बन्धी कार्यक्रमहरू पनि हाम्रो लागू गरिएको छ। त्यसले गर्दा त्यो कुरालाई चाहिँ उत्पादनसँग जोड्ने गर्ने गाउँपालिकाले काम गरिरहेको छ। तपाईँहरूले हेर्नुपर्ने त धेरै 22-23 क्षेत्रहरू हो होइन? कुन क्षेत्र अलि पछि परेको जस्तो मान्नु भएको छ यस गाउँपालिकामा? छ धेरै क्षेत्रहरूमध्ये काम गर्नुपर्ने क्षेत्रहरू, गर्नुपर्ने कामहरू त स्थानीय तहले वास्तवमा अब धेरै कुराहरू व्यवस्थापन गर्नुपर्छ। त्यसको लागि स्थानीय तहको संस्थागत क्षमता विकास हुनु पर्यो। स्थानीय तहलाई चाहिँ प्राप्त अधिकारहरूको पनि अभ्यास चाहिँ एकदम पूर्ण रूपमा हुनको लागि त धेरै समय लाग्न सक्छ। तर अहिले अब 5-6 वर्षको सेरोफेरोमा धेरै प्रारम्भिक चरणमा काम गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि कतिपय कुराहरू चाहिँ व्यवस्थित हुँदै गएको कुरा छ भने कतिपय कुराहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने धेरै बाँकी नै छ। तर अब शिक्षा स्वास्थ्य यिनै कुराहरू चाहिँ अब जस्तै
शिक्षा के कुछ कसरी व्यवस्थित करने भाई कुछ चुनौती के रूप में रहेको छ। यो लक्षित वर्गलाई भनेर तपाईहरुले विभिन्न कार्यक्रमहरु पनि सञ्चालन गर्ने सोच गर्नु भएको छ होला, सिपमूलक तालिम लगायत आय आर्जनका कार्यक्रमहरु, अब तपाईहरुको गाउँपालिकाले अब सञ्जालहरु त्यसैगरी समूहहरु पनि गठन गर्नु गरेको छ होला हैन, सबैलाई कसरी सम्बोधन गर्ने त? लक्षित वर्गलाई भनेर अब लक्षित वर्गका आफ्नै कार्यक्रमहरु छन् र लक्षित वर्गको लागि निश्चित बजेट विनियोजन पनि गरिएको हुन्छ र त्यो अन्तर्गत रहेर विभिन्न कार्यक्रमहरु जो कि हामी लक्षित वर्गहरुकै सहभागितामा लक्षित वर्गले नै छनोट गरेका त्यस्ता मागमा आधारित कार्यक्रमहरु चाहिँ हाम्रा सञ्चालन हुन्छन्। जस्तै ज्येष्ठ नागरिक त्यस्तै गरी चाहिँ महिला दलित लगायतका वर्गहरुको उत्थानको लागि र त्यो वर्गलाई कसरी चाहिँ सामाजिक सुरक्षा प्रदान गर्ने, कसरी चाहिँ सामाजिक संरक्षण प्रदान गर्ने भन्ने किसिमले चाहिँ उहाँहरूकै आवश्यकतामा रहेर चाहिँ विभिन्न कार्यक्रमहरू तय गरिएका छन् र त्यो कार्यक्रमहरू कार्यान्वयनको चरणमा छन्। तपाईँहरूको र जनप्रतिनिधिहरूको सम्बन्ध राम्रो छ छैन आफ्नो ठाउँमा र यस गाउँपालिकामा, तर हामीले देशव्यापी रूपमा के देख्यौँ भने यो मिसअन्डरस्ट्यान्डिङ छ यो कर्मचारी त्यसै गरेर जनप्रतिनिधि बिच, होइन, यो कसरी हटाउनु पर्छ, यस्तो किन भइरहेछ, यस्तो नहोस् भन्नको लागि तपाईँ कतिको चनाखा हुनुहुन्छ, के गरिनु पर्ला? जनप्रतिनिधि र कर्मचारी प्रशासन र राजनीतिका बिचको एउटा सम्बन्धको कुरा हो यो। प्रशासन जहाँ कि अब राजनीतिले चाहिँ नीति निर्माण गर्ने हो, प्रशासनले त्यसको चाहिँ असल कार्यान्वयन गर्नुपर्छ र त्यो दुईवटा बिचमा सुमधुर सम्बन्ध भयो भनेपछि मात्रै कुनै पनि तहको, कुनै पनि सरकारको स्थानीय तह होस् अथवा जुनसुकै तहको सरकारको पनि कार्य सम्पादन चाहिँ राम्रोसँग हुन्छ र जनताले सेवा प्रदान प्राप्त गर्छन्, जनताले चाहिँ गुणस्तरीय सेवा प्राप्त गर्छन्। यदि जनप्रतिनिधि र कर्मचारीको बिचमा चाहिँ राम्रो सुसम्बन्ध भएन भने त्यसको असर चाहिँ नागरिक लेभलमा पर्न जान्छ र सेवा प्रभावमा पर्न जान्छ। त्यसले गर्दा जनप्रतिनिधि र कर्मचारीको बिचमा चाहिँ सुमधुर सम्बन्ध हुनुपर्छ, त्यो तरिकाले कार्य सम्पादन हुनुपर्छ, किनभने यसको बिचमा आफ्नो दायित्व के हो, प्रशासनले चाहिँ प्रशासनको दायित्व के हो र प्रशासनको जिम्मेवारी के हो भन्ने कुरामा चाहिँ स्पष्ट हुनुपर्दछ र त्यसमा प्रतिबद्ध पनि हुनु पऱ्यो। र राजनीतिले पनि, राजनीति गर्ने व्यक्तिले नीति निर्माण गर्ने हो, नीति निर्माण गरिसकेपछि त्यसको कार्यान्वयन गर्ने चाहिँ प्रशासनले सहयोग गर्नुपर्छ र यो प्रशासन भनेको चाहिँ राजनीतिको असल सल्लाहकार पनि हो भन्ने तरिकाले चाहिँ एउटा सकारात्मक बुझाइका बिचमा रहेर चाहिँ कार्य सम्पादन गर्नुपर्छ र त्यो तरिकाको सम्बन्ध स्थापित हुन आवश्यक छ र त्यो अनुसार चाहिँ काम गर्नुपर्छ भन्ने लाग्छ। अहिले युवाहरू धेरै बेरोजगार भयो भन्ने कुरा पनि आइरहेछ, युवाहरू कुलतमा पनि फसे भन्ने कुरा पनि आइरहेछ, त्यो शान्तिनगर गाउँपालिकामा पनि छ, त्यसको लागि भनेर पनि केही सोच गरिरह होला नि त, केही कार्यक्रमहरू गर्ने? हजुर, अब युवाहरूलाई कुलतमा र विभिन्न किसिमका विकृतिहरूमा जाने सम्भावना पनि एउटा वास्तवमै छ, किनभने अब सरकारको रूपमा रहँदाखेरि सरकारले धेरै क्षेत्रको म्यानेज गर्ने सन्दर्भमा अब यसरी चाहिँ मानव पुँजीलाई पनि एउटा युवा भनेका चाहिँ भोलिको विकासमा सहयोग गर्ने, विकासको पूर्वाधार भनेकै उहाँहरू भएको हुनाले उनीहरूलाई चाहिँ कसरी अगाडि बढाउने र उसलाई एउटा मानव पुँजीको रूपमा चाहिँ बुझ्नुपर्छ र त्यसमा लगानी गर्न पनि आवश्यक छ, किनभने सडक पूर्वाधार देखिने कुराहरू मात्र नभएर मान्छेको चाहिँ साइकोलोजीलाई एउटा सकारात्मक बाटोमा हिँडाउन सक्ने र उनीहरूको चाहिँ एउटा राष्ट्रप्रति जनताप्रति एउटा सकारात्मक सोच र बुझाइ विकास गर्नको लागि पनि उनीहरूलाई सही मार्ग निर्देश गर्नको लागि पनि स्थानीय तहले त्यस्तै किसिमका कार्यक्रमहरू बनाउन जरुरी छ र त्यो अनुसार त्यसले गर्दा उनीहरूलाई चाहिँ एउटा गाउँपालिकाप्रति स्थानीय सरकारप्रतिको सकारात्मक भावना पैदा होस् र त्यसबाट उनीहरूले रोजगार र हरेक कुरामा चाहिँ इन्गेज भयो भनेपछि उनीहरूले त्यसरी चाहिँ काम गर्न सक्छ, त्यो किसिममा त्यसरी पनि लगानी हुन चाहिँ आवश्यक छ। त्यो अनुसार केही कार्यक्रमहरू त अझै अलिअलि भएको पनि छ, भइरहेको पनि छ, तर पनि अझै पनि त्यो युवाहरूलाई चाहिँ एउटा विकासको मूल प्रभावमा ल्याउनको लागि र त्यो अनुसार चाहिँ विभिन्न विकृतिहरू र कुलतमा फस्नबाट चाहिँ बचाउनको लागि त्यो सकारात्मक भाव पैदा गर्नको लागि चाहिँ अझै पनि त्यो अपर्याप्त छ र त्यस्ता किसिमको कार्यक्रमहरूतर्फ ध्यान दिन जरुरी छ भन्ने लाग्छ मलाई। टोल विकास संस्थाहरू पनि गठन भएका छन् होला वडा वडामा, होइन, टोल विकास संस्था गठन पश्चात तपाईँहरूलाई भएका सहजताहरू के हुन् र तपाईँको निर्देशनहरू, सल्लाहहरू, सुझावहरू उहाँहरूलाई बेला बखतमा के रहन्छ? टोल विकास संस्थाहरू गठन गर्ने सम्बन्धी एउटा कार्यविधि पारित भएको छ र त्यो कार्यविधि अनुसार चाहिँ टोल विकास संस्था गठन गरेर त्यसलाई क्रियाशील गर्नुपर्छ भनेर हामीले अहिले परिपत्र पनि गरेका छौँ सबै वडाहरूमा।
कतिपय वडाहरू चाहिँ गठन पनि गरिसक्नु भएको छ, क्रियाशील बनाउने क्रममा हुनुहुन्छ र हाम्रो पालिकामा अहिले सबै वडामा चाहिँ टोल विकास संस्था गठन गरिसकेको अवस्था चाहिँ छैन र यसलाई गठन गरेर यसलाई चाहिँ हरेक विकासका काममा चाहिँ समाहित गर्न सक्ने र टोल विकास संस्थालाई क्रियाशील गर्न सक्यो भनेपछि यसले पनि विभिन्न किसिमका क्षेत्रमा चाहिँ काम गर्न सक्ने अवस्था हुन्छ जस्तो लाग्छ। यो अनलाइन सेवाबाट पनि सेवाबाट सबै सुविधाहरू तपाईँहरूले सेवाकर्मीलाई दिनुपर्छ भन्ने कुरा पनि छ, तर अब हामीले यहाँ के देखेको भने मोबाइलको टावर पनि राम्रोसँग टिप्दिन भनेपछि यस्तो अवस्थामा कसरी काम गर्न सक्नुहुन्छ? वास्तवमै अब चाहिँ हरेक हाम्रा सेवालाई चाहिँ अलिकति व्यवस्थित गर्ने र जनताले छिटो छरितो सेवा पाउनको लागि चाहिँ अहिलेको एउटा जमाना अनुसारको चाहिँ प्रविधिको प्रयोग गर्ने भन्ने कुरा चाहिँ अब सधैँ त्योतर्फ लागिरहेको अवस्था छ। तर तैपनि हामीलाई अलि अरू पालिका अलि सुगम ठाउँमा भएको पालिकाहरूभन्दा अहिले थुप्रै चुनौतीहरू छ अलि, किनभने अहिले त्यही ठ्याक्कै भनेको अब मोबाइलको यो भित्र बस्दाखेरि गाउँपालिकाको अब केन्द्र रहेकै ठाउँमा चाहिँ मोबाइलको टावरले काम नगर्ने अवस्था छ। अब त्यो निकै अब एउटा दुःखद कुरा हो, किनभने हरेक कुराहरू फोन आउँछ, इम्पोर्टेन्ट फोनहरू हुन्छ, इम्पोर्टेन्ट कलहरू कुरा गर्न खोजिरहेको हुन्छ मान्छेले, तर कुरा गर्न असमर्थ भएको अवस्था हुन्छ। अब यसलाई अलिकति हाम्रो बसको कुरा मात्रै नभएर अलिकति सङ्घीय सरकार प्रदेश सरकार तहबाट पनि अलिकति यसको व्यवस्थापनमा अलि सहज गरिदिए हुन्थ्यो भन्ने हो। र अरू कुराहरू त हाम्रो इन्टरनेटको कुरा चाहिँ ठिकै छ, इन्टरनेट राम्रै चलेको छ, त्यसले गर्दाखेरि अलि अन्य सेवाहरूलाई त हामीले विद्युतीय माध्यमबाट गर्न मिल्ने सेवाहरू सबै हामीले त्यसरी व्यवस्थित गरेका छौँ र त्यो अनुसार काम गर्ने सन्दर्भमा अरू त ठिकै छ। यो राजनीतिक दल त्यसै गरेर राजनीतिमा आबद्ध भएका व्यक्तित्वहरू अथवा नेतागणहरूबाट तपाईँहरू परिचालित हुनुहुन्छ भन्ने आरोप पनि तपाईँहरूलाई लाग्ने गर्छ, यसबारे हजुरको भनाइ के छ? तपाईँहरू त स्वतन्त्र हुनुपर्ने थियो, कर्मचारीहरू स्वतन्त्र भएनन्, कुनै न कुनै पार्टी पक्रेर अगाडि बढ्छन् भन्ने कुरा, त्यो वास्तवमा दुःखद लाग्छ। किनभने एउटा कर्मचारीले एउटा तटस्थ निष्पक्षता र तटस्थता जस्ता मूल मूल्य मान्यताहरूलाई चाहिँ बोकेर हामीले कार्य गर्नुपर्छ र कसैको भन्सुन बिना नियमले के भन्छ, कानुन सबैभन्दा ठुलो कुरा हुन्छ हाम्रो लागि र नियम कानुन अनुसार काम गर्नुपर्छ। त्यो अनुसार कसैको भन्सुनलाई सुन्ने भन्दा पनि एउटा नियम कानुन र विधि पद्धति अनुसार कार्य गर्नुपर्छ भन्ने हो। र यदा कदा अब कर्मचारीबाटै पनि हुनसक्छ कतै अब त्यस्तो स्ट्यान्डले नसकेको कानुन कार्यान्वयनमा चाहिँ कतै अलिकति फितलो भएको भन्ने सुन्नमा आउँछ, तर त्यो चाहिँ हुन हुँदैन भन्ने लाग्छ। र त्यो भयो भने त्यसको असर भनेको चाहिँ अब फेरि भन्सुन अब अलिक हरेक कुराहरू त्यहाँतिर जाने सम्भावना हुन्छ। त्यस्तो नभएर नियम कानुन र विधि पद्धतिका साथ कर्मचारी चल्नुपर्छ, त्यसरी चल्दाखेरि नै शासन स्वच्छ र सक्षम हुन्छ। 74 सालदेखि नै हामी यस गाउँपालिकामा आइरहेका छौँ, विभिन्न समयमा आयौँ, विगतमा हामीले यो गाउँपालिकाका विभिन्न ठाउँमा पनि घुम्यौँ र यहाँका गाउँपालिकावासीले के भन्नुभयो भने कर्मचारी त्यसै गरेर जनप्रतिनिधिहरू त्यति राम्रो भएनन्, आएनन्, हामीले पाएनौँ भन्ने गुनासाहरू पनि विगतमा गर्नुभयो, फेरि त्यस्तै गर्नुहुन्छ भन्ने पनि कता कता डर पनि छ। त्यस्तो किन गर्नुभयो र त्यस्तो नगर्नको लागि उहाँहरूले सबै राम्रो छ भन्नको लागि के गरिनु पर्ला? हुनसक्छ अब त्यो व्यक्ति विशेष र कुनै सन्दर्भ विशेषको हकमा त्यस्ता गुनासाहरू आएको यथार्थ पनि हुनसक्छ, किनभने सबै कर्मचारी सबै व्यक्तिका चाहिँ व्यवहार र भावनाहरू एउटै हुन्छन् भन्न सकिँदैन। तर मेरो मान्यता के हो भनेपछि कर्मचारीले चाहिँ पनि कर्मचारीले पनि एउटा राम्रोसँग कार्य सम्पादन गर्नको लागि अब नागरिकलाई चाहिँ राम्रो सेवा दिनको लागि आफू दत्तचित्त भएर लाग्नुपर्छ। केही गुनासाहरू पनि छन्, ती गुनासाहरूलाई चाहिँ लाई सम्बोधन गर्नको लागि कर्मचारीले आफ्ना व्यवहारहरू परिवर्तन गरेर जानुपर्छ। कसरी सेवालाई चाहिँ गुणस्तरीय दिन सकिन्छ, मैले आज गरेको कामभन्दा भोलि गर्ने कामलाई चाहिँ कसरी गुणस्तरीय बनाउन सकिन्छ, त्योतर्फ हामीले ध्यान दिनुपर्छ। हामी किनभने दैनिक रूपमा हाम्रा सिकाइहरू पनि सेवा प्रवाहलाई चाहिँ गुणस्तरीय बनाउनतर्फ लाग्नुपर्छ। त्यसमा जनता भनेको चाहिँ एकदमै सबै बुझेको पनि हुँदैन, कोही एकदमै बुझेर आउनुहुन्छ होला, कोहीले चाहिँ एकदमै नजानेको नबुझेको मान्छे पनि हुनसक्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि सबैलाई चाहिँ समान तरिकाले चाहिँ व्यवहार गर्नुपर्छ, समान तरिकाले काम कार्यालयका विधि प्रक्रियाहरू चाहिँ यो हुन्छ, यो काम गर्दाखेरि तपाईँको काम यसरी बन्छ भन्ने तरिकाले हामीले सामान्य कुरा चाहिँ सम्बोधन गर्न सक्यौँ भने पनि जनताको चाहिँ सरकारप्रतिको बुझाइ गाउँपालिकाप्रतिको बुझाइ सकारात्मक हुनसक्छ। काम हुन्छ भने यो कारण तपाईँको काम यसरी हुन्छ भन्ने कुराको विधि पद्धति अपनाए को कार्यविधि बताइदिनु पऱ्यो। काम यदि उसको हुने छैन, कागजात पुरा भएको छैन भने पनि हामीले गर्नुपर्छ भन्ने छैन, यो कारणले तपाईँको काम हुन सक्दैन, यो काम गर्नको लागि तपाईँले यो प्रक्रिया पुरा गरेर आउनुपर्छ भन्ने कुराको चाहिँ स्पष्ट जवाब हामीले दिन सक्यौँ भने स्पष्ट रूपमा चाहिँ उहाँहरूलाई चाहिँ ट्रेड गर्न सक्यौँ भनेपछि पक्कै पनि नागरिकका त्यस्ता किसिमका गुनासाहरू को चाहिँ केही सन्तुष्टि प्राप्त गर्न दिन सकिन्छ भन्ने लाग्छ।
अब किनभने कतिपय अवस्थामा चाहिँ काम हुँदैन भनेर सिधै मात्रै फर्काइदिनु त्यो कुराको बुझाइ को पनि एकरूपता नहुँदाखेरि पनि कहिलेकाहीँ कर्मचारीलाई पनि दबाब दिए जस्तो लाग्ने अनावश्यक दबाब भन्छु आए जस्तो लाग्ने र जनतालाई नागरिकले पनि चाहिँ सेवा दिनुपर्ने कर्मचारीले चाहिँ दिएनन् राम्रो व्यवहार गरेनन् भन्ने किसिमको गुनासो हुने हुनसक्छ अब त्यसको लागि ती विधि प्रक्रियाहरू चाहिँ कर्म पहिलो कुरा त नागरिकले पनि बुझेर आउनुपर्छ भन्ने लाग्छ यदि जसले बुझ्न सक्नुहुन्छ बुझ्ने कुरा चाहिँ यो यो सेवा लिनको लागि मैले यो यो विधि प्रक्रिया पार गर्नुपर्छ यो विधिबाट चाहिँ सेवा प्राप्त गर्न सक्छु मैले भनेर बुझेर आउनु पऱ्यो किनभने नागरिक शिक्षा पनि हुन जरुरी छ नागरिक पनि शिक्षित हुन जरुरी छ त्यो गरेर आउनु पऱ्यो यदि त्यसो छैन भने पनि हामीले पनि सबै मन एकै प्रकारको नहुनसक्छ त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ सबै विधि प्रक्रियाको बारेमा बुझाउने र त्यो अनुसार काम गर्न सक्यौँ भनेपछि पक्कै पनि किनभने जनताकै लागि हामी काम गर्न बसेको जनतालाई दुःख दिन बसेको होइन त्यो तरिकाले चाहिँ गऱ्यो भनेपछि उहाँहरूको सन्तुष्टिको लेभल चाहिँ वृद्धि गर्न सकिन्छ गाउँपालिकाले दिने सेवा सुविधाहरू सेवाग्राहीहरूलाई के हो यहाँबाट सम्पादन हुने कार्यहरूको बारेमा पनि छोटकरीमा जानकारी गराइदिनुहोस् न अब यहाँबाट हामीले गाउँपालिकाको क्षेत्राधिकारभित्र रहेका धेरै कामहरू सम्पादन हुन्छन् र त्यसमा हामीले अहिले कतिपय कामहरू अब सबै छ जे होस् अब जुन कुन कामको लागि आउनुहुन्छ जस्तै हाम्रो हरेक शाखाहरू छ यी शाखाहरूमा चाहिँ तत्त्व कुन कुन शाखाबाट के कार्य सम्पादन हुने भन्ने हाम्रो नागरिक बडापत्र पनि राखिएको छ नागरिक बडापत्र अनुसार पनि केही कुरा जानकारी हुन्छ त्यो अनुसार चाहिँ तत् जुन शाखासँग सम्बन्धित काम हो त्यो शाखा जस्तै कृषि शिक्षा पशु योजना शाखा प्राविधिक शाखा लगायत हरेक किसिमका शाखाहरू छन् यहाँ महिला विकास लगायत यिनी शाखाहरूबाट हुने मोटामोटी कामहरूको बारेमा लेखिएको छ र त्यसको साथसाथै हाम्रो सोधपुछ कक्ष पनि रहेको छ र त्यसमा पनि बुझेर कुन कामको लागि नागरिक आउनुहुन्छ र त्यो कामको लागि कहाँ जानुपर्छ कसरी जानुपर्छ भन्ने बारेमा चाहिँ सम्झाउने व्यवस्था पनि छ त्यो अनुसार कार्य गर्दाखेरि चाहिँ हामी काम गर्न सक्छौँ प्रश्न धेरै थिए समय अभाव पनि छ अन्तमा यो भनिदिनुहोस् तपाईँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ यस शान्तिनगर गाउँपालिकाको यो गाउँपालिकालाई नमुनायुक्त गाउँपालिका त्यसै गरेर समृद्ध गाउँपालिका सुखी गाउँपालिका बनाउनको लागि के गरिनु पर्ला कस कसको भूमिका महत्त्वपूर्ण हुनुपर्छ कस कसको सहयोगमा हामी अगाडि बढे राम्रो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई अब यसमा पहिलो कुरा त अब एउटा सरकार सञ्चालन गर्ने भनेको राजनीतिले हो त्यसले गर्दाखेरि जनप्रतिनिधिहरू जुन अहिले पनि अब 5-7 महिनाकै पिरियड भएको छ त्यसले गर्दा उहाँहरू एउटा नयाँ ऊर्जा र जोस जागर लिएर आउनुभएको छ पक्कै पनि उहाँहरूका चाहिँ सोचहरू मिसन एउटा चाहिँ छ कसरी चाहिँ गाउँपालिकालाई समृद्ध बनाउने कसरी गाउँपालिकालाई एउटा चाहिँ नमुनायोग्य गाउँपालिका बनाउने भन्ने किसिमको सोच पक्कै पनि होला किनभने राजनीतिले पहिलो सोच भनेको राजनीतिबाट आउनुपर्छ र त्यो अनुसार त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि कर्मचारी इमान्दारिताका साथ कार्य सम्पादन गरिदिनुपर्छ र त्यो अनुसार काम गर्न सक्यौँ भने दुइटाले मिलेर काम गर्न सक्यो भने जनताका पनि सकारात्मक बुझाइ हुन जरुरी छ किनभने जन सरकारले गरेका कामहरू का सन्दर्भमा जनताले सकारात्मक भावले चाहिँ बुझिदिन पऱ्यो त्यो अनुसार कार्य गर्नुपर्छ त्यो अनुसार चाहिँ उहाँहरूले राय सल्लाह सुझाव दिने र त्यसरी काम गर्दाखेरि एउटा चाहिँ हरेक वास्तवमा यहाँको चाहिँ उत्पादन यहाँको यो हाम्रो प्राथमिकता क्षेत्र चाहिँ निर्धारण हुनुपर्छ कुन क्षेत्रमा चाहिँ प्राथमिकता दिनुपर्ने हो यो गाउँपालिकाको सन्दर्भमा प्राथमिकता दिनुपर्ने क्षेत्र किटान गरेर 5 वर्ष योजना बनाएर चाहिँ अगाडि बढ्नुपर्छ र त्यसरी जान सक्यो भनेपछि पक्कै पनि एउटा विकास र समृद्धिको यात्रामा चाहिँ गाउँपालिकालाई अगाडि बढाउन सकिन्छ त्यसरी हामीलाई समय र जानकारी दिनुभयो धेरै धेरै धन्यवाद सर हजुरलाई धन्यवाद यहाँ गाउँपालिकाको तर्फबाट मलाई पनि केही कुरा राख्ने अवसर दिनुभयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद